नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल चैत्र महिनाको 4 गते शुक्रबार, फागुन शुक्ल पक्षको पूर्णिमा तिथि 13:19 बजे उपरान्त प्रतिपदा तिथि रहने। यस दिसम्बर 2022 मार्च महिनाको 18 तारिक शक सम्वत 1943 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 6 बजेर 13 मिनटमा र सूर्यास्त भरे साँझ 18 बजेर 13 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज रङहरूको पर्वको होलीको दोस्रो दिन। आज तराईको मानिसहरूको होली खेल्ने पालो। यस पर्वमा भक्त प्रहलादलाई आगोमा जलाउन खोज्ने राक्षसनी होलिकालाई दहन गर्ने चलन। तराईमा गाई गोरुको गोबरलाई सुकाएर आगोको दाउराका रूपमा प्रयोग गर्ने गुइठा बनाएर यस्ता गुइठाहरूलाई खुल्ला ठाउँमा जम्मा गरी त्यसमा होलिकाको पुतला राखी आगो बाली होलिका दहन गर्ने र अन्यायमाथि न्यायको विजयको रूपमा विजय उत्सव मनाउने चलन। धार्मिक पदयात्राको रूपमा रहेको 15 दिने मध्यमा मिथिला परिक्रमा तीर्थयात्रीहरू आज शुक्रबार जनकपुर धाम आइपुग्दै। सांस्कृतिक महत्त्वको मध्यमा मिथिला परिक्रमा नेपाल र भारतका 15 पडाव स्थलमा विश्राम गर्दै 15 दिन लगाएर 133 किलोमिटरको दूरी भजन कीर्तन सहित तय गर्ने परम्परा। घर परिवारको शान्ति, समृद्धि, सुख, ऐश्वर्य प्राप्ति सहितका अन्त्यमा मोक्ष प्राप्ति हुने धार्मिक मान्यताका साथमा जनसहभागिता हुने। बारागुङ मुक्ति क्षेत्र 5 फलाकका गुरुङ समुदायले धज्याङ पर्व मनाउँदै सांस्कृतिक पर्वका रूपले महत्त्वपूर्ण पाएको यो पर्व सदियौं वर्षदेखि चल्दै आएको। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र र उपल्लो मुस्ताङका गुरुङ समुदायका मानिसहरूले वसन्त ऋतुको पूर्व सन्ध्यामा फरक समयमा गाउँ बीच भेला भएर हर्ष उल्लासका साथ मनाउने परम्परा। पर्वमा गाउँका युवा युवती र ज्येष्ठ नागरिकहरू स्थानीय वेशभूषामा सजिएर स्थानीय भाकामा गीत गाउँदै मिठो खाने, राम्रो लगाउने र एक आपसमा आत्मीयता साटासाट गरी धज्याङ पर्वमा रमाउने प्रचलन। थकाली समुदायले तोरण ल मनाउँदै फागु पूर्णिमाको अघिल्लो दिन सुरु हुने तोरण ल 3 दिनसम्म मनाउने चलन। पर्वमा बिहान स्नान गरी शुद्ध भई पितृहरूलाई पूजाआजा गरी फूल प्रसाद चढाउने परम्परा। यस अवसरमा समूह बनाई तारो हान्ने र आफन्तलाई बोलाएर मिठो परिकार खुवाउने चलन। परम्परागत तारो हान्ने खेलको संरक्षण सुरु भएको मानिने यस खेललाई थकाली समुदायले आफ्नो जातीय पहिचानसँग जोड्यो। हनुमानढोका दरबार सङ्ग्रहालय विकास समितिले गद्दी बैठकको तल्लो तलामा एकीकरणदेखि लोकतन्त्र स्थापनासम्मका तस्बिर प्रदर्शनी सुरु। ऐतिहासिक तस्बिरहरूको प्रदर्शनी हेर्न दैनिक सयौं स्वदेशी एवं विदेशी पर्यटक हनुमानढोका दरबार क्षेत्रमा आउँदै। प्रदर्शनीमा नेपाल एकीकरण अभियानमा पृथ्वीनारायण शाहले प्रयोग गरेका हात हतियार लगायत दस्तावेज एवं प्रजातन्त्र स्थापना पुनर्स्थापनाका विभिन्न घटनाक्रमका तस्बिरको प्रतिलिपि राखे। अब समाचार विस्तारमा। आज रङहरूको पर्वको होलीको दोस्रो दिन। नेपालको पहाडी, भित्री मधेस र मध्य पहाडी भेगमा रङमा रमाउनेहरूले हिजो नै रङ र उमङ्ग साटासाट गरेर होली पर्व मनाएका थिए भने आज दोस्रो दिन तराईको मानिसहरूको होली खेल्ने पालो। आज ढोलक तराईको विशेष र मौलिक तालमा तराईवासीले बजाएर मनाउँदछन्। होलीमा भक्त प्रहलादलाई आगोमा जलाउन खोज्ने राक्षसनी होलिकालाई दहन गर्ने चलन भएको छ। तराईमा गाई गोरुको गोबरलाई सुकाएर आगोको दाउराका रूपमा प्रयोग गर्न गुइठा बनाउने चलन छ। यस्ता गुइठाहरूलाई खुल्ला ठाउँमा जम्मा गरेर त्यसमा होलिकाको पुतला राखेर आगो बाली होलिका दहन गर्दै अन्यायमाथि न्यायको विजयको रूपमा विजय उत्सव मनाउने चलन रहेको छ। एक रिपोर्ट। आज रङहरूको पर्व होलीको दोस्रो दिन। नेपालको पहाडी, भित्री मधेस र मध्य पहाडी भेगमा रङमा रमाउनेहरूले हिजो नै रङ र उमङ्ग साटासाट गरेर होली पर्व मनाएका थिए भने आज दोस्रो दिन तराईमा होली खेल्ने चलन छ। आज ढोलक तराईको विशेष र मौलिक तालमा तराईवासीले बजाएर मनाउँदछन्। होलीमा भक्त प्रहलादलाई आगोमा जलाउन खोज्ने होलिकालाई दहन गर्ने चलन छ। तराईमा गाई गोरुको गोबरलाई सुकाएर आगोको दाउराको रूपमा प्रयोग गर्न गुइठा बनाउने चलन छ। यस्ता गुइठाहरूलाई खुल्ला ठाउँमा जम्मा गरेर त्यसमा होलिकाको पुतला राखेर आगो बाली होलिका दहन गर्दै अन्यायमाथि न्यायको विजयको रूपमा
विजय उत्सव मनाउने चलन छ। मिथिला भूमिमा भने धनुषा थामको कचुरीबाट डोला उठाएर जटही लगायत महोत्तरीको मटिहानी जलेश्वर जाम्भी धनौरा हुँदै कञ्चनवन आएर होली मनाउने धेरै पुरानो चलन छ। आजको दिन विशेष गरेर होलिया फागुमा जोगिराको चर्चा चल्दछ। जोगी अर्थात् केही लिन र केही दिनसँग वास्ता नभएको, सुख र दुःखको झेलमा नअल्झिएको अनि सम्पूर्ण रूपमा साधु जस्तो सांसारिक बन्धनबाट टाढिएको मान्छे अर्थात् आफूलाई जनाएको हो। रङ लगाई हुल बनाएर एक टोलबाट अर्को टोल आफन्त र साथीभाइको घरमा पुगी मालपुवा, नरिवल तथा सुक्खा बदाम चोकडा खाएर एक आपसमा रङ दलेर खुसियाली साटासाट गरिन्छ। पूर्वी तराईका राजवंशी, सन्थाल, मुसहर, थारू तथा अन्य विविध जात जातिहरू लगायत पश्चिमी भेगका नेपाली तराईवासीसम्म आज यो रङ्गीन चाड मनाउने चलन छ। डाक्टर विजय दत्त संस्कृतिकर्मी यसो भन्नुहुन्छ। यो ठाउँमा हामी आइपुगेका छौँ माइतीघर मण्डलामा। अब यसको एउटा म पहिले वर्तमानको कुरा गरौँ कि यसले के देखाएको छ भने कोही गरिब छैन, कोही धनी छैन यो पर्वमा। यो पर्व भनेको समतामूलक पर्व हो। यो सबैको लागि राष्ट्रिय एकताको, अखण्डताको, हाम्रो स्वाभिमानको र पूर्वीय संस्कृतिको पर्व हो, जसलाई नेपालले संसारलाई गाइड गरेको छ, देखाएको छ कि हेरौँ है, हामी कोही हिमालका छैनौँ, हामी कोही पहाडका छैनौँ, हामी कोही तराई र मधेसका छैनौँ, हामी सबै नेपाली छौँ र हाम्रो साझा पर्व हो, यो एकताको पर्व हो। र नेपाल सरकारले यसलाई 2 दिने बिदा गरेको छ हैन। तराई मधेसमा 1 दिन र हिमाल पहाडमा 1 दिन गरेको छ। तर यसलाई कि 2 दिन गर्नुपर्छ कि 1 दिन गर्नुपर्छ, यो एउटा भनाइ। र अर्को कुरो के छ भने यो तमसोमा ज्योतिर्गमको यो पर्व हो, असत्यमाथि सत्यको जित हो। अहिले संसार जुन हो असत्यबाट चलिरहेको छ, हामीले हेर्दैछौँ सम्पूर्ण कुरा, सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा। तर यो पर्वले हामीलाई के देखाएको छ भने यो पर्वले हैन त्यो जुन असत्य छ त्यसमाथि हामी भित्रबाट सत्यको कुरा गरौँ। यति मात्र होइन, आजको जुन दिन हो त्यो होलिका दहनको पर्व हो, जुन हो होलिका जुन मरिन अनि प्रहलाद बाँचे भन्नको असत्यमाथि सत्यको जित हो। यसले एउटा जुन हो तराई मधेसकादेखि लिएर अहिलेसम्मका पुरै नेपाली परम्परालाई हामीले थेगेका छौँ र यो पर्वले हामीमा भित्रबाट आत्मशुद्धि भनेको च्यारिटी बिगिन्स एट होम भनिन्छ, भनेको आत्मशुद्धि हामीले गऱ्यौँ भने बाहिरी शुद्धि हुन्छ र आत्मशक्तिबाट नै बाहिरीको शक्ति हुन्छ। र शक्तिलाई प्राप्त गर्नको लागि हामीले भक्ति गर्नुपर्छ, के को त सत्यताको भक्ति गर्नुपर्छ। त्यो हामीलाई सन्देश दिएको छ, त्यही सन्देशको आधारमा हामी जुन हो अहिलेसम्म यसलाई अगाडि बढाउँदै आएका छौँ। र यो चोटीको जुन काठमाडौँमा फेरि म विशेष केन्द्रित हुन चाहन्छु कि हाम्रा जुन हो जनकपुरका होस् वा वीरगञ्जका होस् वा नेपालगञ्जका होस् अथवा चाहे विराटनगरका होस् अथवा चाहे यतातिर पोखराका होस् कि यता सोलुखम्बुका होस्, हामी सबैजना एउटै मालौमा। हजुरले हेर्नुभयो यसमा चाहिँ हामी सबैजना पहाड, हिमाल, तराईका सबैजना यहाँ भएर आज चाहिँ यो फगुवा भनिन्छ। यसलाई मैथिली भाषामा, अवधी भाषामा र भोजपुरी भाषामा यसले फगुवा भनिन्छ। फागुमा फागुन महिनामा मनाउने पर्वलाई फगुवा। र यो चोटि हामी उत्सव मनाएका छौँ। अर्को वर्षदेखि महाउत्सव हामी मनाउँछौँ र सम्पूर्ण काठमाडौँवासी हामी जति छौँ सबै मिलेर जुन आउटडोर प्रोग्राम चाहे टुरी खेलमा होस् कि पशुपतिमा होस् कि यहाँ होस् हामीले अगाडि बढाउनेछौँ। र यसको आधारमा एउटा सन्देश, यो नव सन्देश एउटा के जान्छ भने हामी कोही छैन तराई, कोही छैन पराई, हामी सबै दाजुभाइ, दिदी बहिनी दाजुभाइ भनेको यो नाराको साथ हामी अगाडि बढाएका छौँ। अनि यसले चाहिँ भोलिका दिनमा तमसोमा ज्योतिर्गमय सँगसँगै असतोमा सतगमय बन्दै र यो शान्तिको प्रतीक हो। हामीले शान्तिको पाठ दिँदै अगाडि बढ्नेछौँ भने यही भावनाका साथ हामी यो मनाएका छौँ। यो पर्वको विगतमा पनि महत्त्व थियो, अहिले पनि छ। र भोलिका आज हेर्नुभयो कि युवाहरूलाई, महिलालाई, मधेसका महिलाहरू बाहिर निस्किँदैन, मिथिलाका र भोजपुरा अवधिका। तर आज हाम्रो यो कार्यक्रममा चाहे तराई मधेसका होस् चाहे पहाडका महिला, सबै वर्गका महिलाहरूले यहाँ नाचेका छन्, गाएका छन्, सबै कुरा गरेका छन्, ढोलक तबला बजाएका छन्, झाली जुन हो त्यो जुन हो सबै गरेका छन्। रमाइलो लाग्छ, राम्रो लाग्छ। होली सनातनदेखि चलिआएको हाम्रो नेपालको पूर्वीय दर्शनको होली पर्व छ। यो हाम्रो हिन्दू धर्मको राम
रामकृष्ण हाम्रो पूर्वज रामकृष्ण जानकी माता र सीता माता र हाम्रो राधाजीको यो होली पुरै प्रचलित छ। उहाँकै कारणले हामीहरू आजसम्म आफ्नो सभ्यता संस्कृतिलाई संरक्षण र जगेर्ना गर्दै यहाँसम्म पुगेका छौँ। होली भनेको आपसी प्रेम सद्भाव र स्नेहलाई एकअर्कामा साटासाट गर्ने पर्व हो। तर आज समाजमा कुनै विकृति देखिरहेछ जसलाई हाम्रो त्यो विकृतिलाई हटाउँदै हामीलाई यो पर्वलाई मर्यादित बनाउनेको रूपमा पहिचान बनाउनु पर्छ। यो पर्व किन मनाइन्छ? आजको बच्चाहरूले भन्छ ह्याप्पी होली ह्याप्पी होली ह्याप्पी होली, तर यो ह्याप्पी होली हो के भनेर बुझ्नुपर्छ। यो हाम्रो सभ्यता संस्कृति हामी समाजमा दिनुपर्छ। यो होली पर्व हामीहरू किन मनाइन्छौँ? यो होली असत्यको माथि सत्यको विजय, अधर्मको माथि धर्मको विजय, अन्यायको माथि न्यायको विजय छ। जुन हाम्रो वेदमा यो सबै विधि छ कि कंसको आजको दिनमा वध भएको खुसियालीमा हाम्रो तपाईको होलिका दहन भक्त प्रहलादको मृत्यु भयो। उसको फुपूले उसलाई गोदमा लिएर अग्निमा बस्नुभयो, किनकि उहाँ प्रभुको भक्त हुनुहुन्छ, विष्णु भगवानको भक्त हुनुहुन्छ। उहाँलाई हराउनको लागि, उहाँलाई जलाउनको लागि यो पृथ्वीमा अधर्म बढोस्, अन्याय बढोस्, अत्याचार बढोस्, तर त्यो भगवान प्रभुले होलिकामा उसको फुपूले जल्नुभयो र भक्त प्रहलाद त्यहाँ बाँच्नुभयो। त्यो खुसियालीमा हामीहरू नेपालीहरू होलिका दहन मनाउँछौँ। होलीको दिनमा होलिका दहनमा म यही भन्छु कि हामी सबैको हृदयमा प्रभुको बास होस्। हाम्रो सबै यो देशमा तपाईँको जनजनमा बुराइयाँ दूर होस् और सबैले अन्याय अत्याचार और भ्रष्टाचारलाई दूर गरेर। आज होलीमा पनि तराईका धेरै ठाउँमा पारस्परिक नटुवा नृत्यका साथ नटुवाहरू नाच्दछन्। तराईका पारस्परिक कलाकार समुदायले फागुको रङमा नृत्य प्रस्तुत गर्दै एउटा गाउँबाट अर्को गाउँमा पुग्ने गर्दछ। होलीको वास्तविक खेलिने रङहरूमा पहेँलोका लागि केसर, रातोको लागि अबिरिया, लाल गुलाब पनि भनिन्छ र चामलको पिठोको सेतो पिठो, चन्दन लगायत अन्य प्राकृतिक रङहरूको चलन थियो। ढोलीको तीर्थालु पदयात्रालाई परिक्रमा भनिन्छ। कञ्चनवनमा सकिएको परिक्रमा यात्रीहरू जनकपुरमा आएर अन्तर्गृह घुमेपछि होली समापन गरिन्छ। यस्तो पदयात्रामा राम सीताका कथाहरू भक्तजनले गाउँदछन्। कञ्चनवन राम खेले होली भन्दै गीत गाइन्छ। भगवान राम पनि कञ्चनवनमा होली खेल्न आएको जनविश्वास र किम्वदन्ती छ। पश्चिम नेपाली तराईहरूमा भने माटोले होली खेल्ने चलन गरिन्छ। सद्भाव तथा सुक्खा या भिजेको माटोको सुस्त लेप एक अर्कामा लगाएर होली प्रारम्भ गरिन्छ। सांस्कृतिक महत्त्वको मध्यमा मिथिला परिक्रमा दुवै देश भारत तथा नेपालका 15 पडाव स्थलमा विश्राम गर्दै 15 दिन लगाएर यो परिक्रमा गरिन्छ। घर परिवारको शान्ति, समृद्धि, सुख, ऐश्वर्य प्राप्तिसहित अन्तमा मोक्ष प्राप्ति हुने धार्मिक मान्यताका साथमा जनसहभागिता हुने गरेको पाइन्छ। एक रिपोर्ट। मिथिलाञ्चल क्षेत्रमा गरिने सबैभन्दा लामो धार्मिक पदयात्राको रूपमा रहेको 15 दिने मध्यमा परिक्रमा तीर्थयात्रीहरू आज शुक्रबार जनकपुर धाम आइपुग्ने भएका छन्। तीर्थयात्रीहरूको टोली भारतको बिहार राज्यको करुणाबाट भगवान श्रीराम तथा सीताजीको डोला बाजा गाजा तथा झाँकी सहित बुधबार बिसोल आइपुगेर विश्राम गरेका छन्। 14औं विश्राम स्थल बिसोलमा रात्रि विश्राम गरेपछि 15औं विश्राम स्थलको रूपमा रहेको जनकपुर धाम आइपुग्ने गर्छन्। भारतको बिसोलबाट बिहान कल्याणेश्वर स्थान गिरिजा स्थान हुँदै जनकपुर धाम आउने र आज बिहान जनकपुर धामको वरिपरि क्षेत्रको पञ्चकोशी अन्तर्गृह परिक्रमा सकेर परिक्रमाका तीर्थयात्रीहरू आफ्नो घर फर्केपछि जनकपुर क्षेत्रमा होली खेल्ने कार्यक्रम रहेको छ। त्रेतायुगमा मिथिलाका राजा जनककी पुत्री माता सीतासँग अयोध्याका राजा दशरथका ज्येष्ठ पुत्र रामसँग शुभ विवाह भएपछि परिक्रमा मार्ग भएर भ्रमण गरेको स्मरणमा मध्यमा मिथिला परिक्रमा लाखौं तीर्थयात्रीहरू सहभागी भएर खाली खुट्टा श्रद्धासहित भ्रमण गर्ने गर्दछन्। नेपाल तथा भारतको साझा सांस्कृतिक महत्त्वको मध्यमा मिथिला परिक्रमा दुवै देशका 15 पडाव स्थलमा विश्राम गर्दै 15 दिन लगाएर नेपाल भारतको 133 किलोमिटर दूरी भजन कीर्तन सहित तय गर्ने गर्दछन्। घर परिवारको शान्ति, समृद्धि, सुख, ऐश्वर्य प्राप्ति सहित अन्त्यमा मोक्ष प्राप्ति हुने जनविश्वासका साथ कतिपयले पटक पटक तथा केहीले एकपटक भए पनि मध्यमा मिथिला परिक्रमा सहभागी हुनुपर्ने धार्मिक मान्यता साथ सहभागी हुने गरेको पण्डित लालबाबु झाले बताउनु भएको छ।
परिक्रमामा सहभागीहरूलाई परिक्रमा मार्ग तथा हरेक पडाव स्थलमा धार्मिक मेला कथा प्रवचनका साथै भक्तजनहरूले निस्वार्थ रूपमा विभिन्न प्रकारका सेवा तथा सुविधाहरू तीर्थयात्रीहरूलाई प्रदान गर्ने चलन छ। फागुन शुक्ल पक्ष प्रतिपदाबाट सुरु भएको मध्यमा परिक्रमा पूर्णिमाका दिन अन्तर्गृह परिक्रमा सकेपछि सम्पन्न हुने परम्परा छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 5 फल्याकका गुरुङ समुदायले धज्याङ पर्व मनाइरहेका छन्। धज्याङ पर्व तारो हान्ने खेललाई लिन्छ। एक सप्ताह मनाइने यो पर्व आज समापन गरिँदैछ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र र उपल्लो मुस्ताङका गुरुङ समुदायका मानिसहरूले वसन्त ऋतुको पूर्व सन्ध्यामा फरक फरक समयमा गाउँ बीच भेला भएर हर्ष उल्लासका साथ यो पर्व मनाउने चलन रहेको छ। सांस्कृतिक पर्वका रूपले महत्त्वपूर्ण मानिएको यो पर्व सदियौं वर्षदेखि चल्दै आइरहेको बताइन्छ। यस पर्वमा गाउँका युवा युवती र ज्येष्ठ नागरिकहरू एक आपसमा भेला भएर रमाइलो गर्ने चलन रहेको छ। यस पर्वमा स्थानीय वेशभूषामा सजिएर स्थानीय भाकामा गीत गाउँदै सांस्कृतिक प्रचलन उजागर गर्ने परम्परा रहेको छ। गाउँका सबैले यो पर्वको बेला खेतीपाती र घरको काम थापी राखेर समाज घरमा जम्मा भई च्याब्रो नाच र स्थानीय भाषाको गीत गाउने गर्दछन्। यस्तै मिठो खाने, राम्रो लगाउने र एक आपसमा आत्मीयता साटासाट गरी धज्याङ पर्वमा रमाउने परम्परा रहेको बताइन्छ। यस्ता मौलिक कला संस्कृतिले हिमाली क्षेत्रको मौलिकतालाई थप उजागर गर्ने गरेको बताइएको छ। म्याग्दी र मुस्ताङमा बसोबास गर्ने अल्पसंख्यक जनजाति थकाली समुदायमा तोरण ल पर्वको रौनक छाएको छ। फागु पूर्णिमाको अघिल्लो दिन सुरु हुने तोरण ल 3 दिनसम्म मनाउने चलन रहेको छ। यस पर्वमा बिहान स्नान गरी शुद्ध भई पितृहरूलाई पूजाआजा गरी फूल प्रसाद चढाउने परम्परा रहेको पाइन्छ। पर्वको अवसरमा समूह बनाई तारो हान्ने र आफन्तलाई बोलाएर मिठो परिकार खुवाउने चलन रहेको छ। एक रिपोर्ट। म्याग्दी र मुस्ताङमा बसोबास गर्ने अल्पसंख्यक जनजाति थकाली समुदायमा तोरण लह पर्वको रौनक छाएको छ। नेपालका विभिन्न क्षेत्रमा करिब 10,000 जनाको संख्यामा बसोबास गर्ने थकाली समुदायले फागु पूर्णिमाका अवसरमा हरेक वर्ष 3 दिनसम्म परम्परागत तोरण लह पर्व मनाउने गर्दछन्। तोरण लह मनाउन घर बाहिर र विदेशमा रहेका थकाली समुदाय आफ्नो जन्मथलो फर्किएका छन्। तोरण लहमा थकाली समुदायले घर सिँगार पटार गर्ने चलन छ। फागु पूर्णिमाको अघिल्लो दिन सुरु हुने तोरण लह 3 दिनसम्म मनाउने चलन रहेको थकाली सेवा समितिले जनाएको छ। पर्वका अवसरमा 3 दिन सबैले स्नान गरी शुद्ध भएर पितृहरूलाई पूजा आजा गरी फूल प्रसाद चढाउने परम्परा रहेको बताइन्छ। यसै गरी आफन्तलाई बोलाएर मिठा मिठा परिकार खुवाउने र आर्चरी खेल्ने अर्थात् तारो हान्ने चलन छ। मुस्ताङको थासाङ गाउँपालिकाको कोवाङ थकाली समुदायको उद्गम स्थल मानिन्छ। म्याग्दीको दाना, फुरुङ, तातो पानी, बेनी, दरबाङ लगायत बजार क्षेत्रमा थकाली समुदायको बसोबास छ। परम्परागत तारो हान्ने खेलको संरक्षणका लागि थकाली सेवा समिति बेनी क्षेत्रको आयोजनामा तारा खेल सुरु भएको हो। तारो अर्थात् धनुषपाट खेललाई थकाली समुदायले आफ्नो जातीय पहिचानसँग जोडेका छन्। धार्मिक ग्रन्थमा विभिन्न युद्धमा धनुष बाणको प्रयोग भएको भेटिएकाले यसको विकास मानव समाजको उत्पत्तिकालदेखि नै भएको अनुमान गरिन्छ। आर्चरी खेलमा प्रयोग हुने नियम र त्यसका शब्द अल्पसंख्यक थकाली समुदायको भाषासँग मिल्ने हुनाले यसलाई थकाली समुदायले आफ्नो जातीय पहिचान मानेका छन्। हनुमानढोका दरबार संग्रहालय विकास समितिले गद्दी बैठकको तल्लो तलामा एकीकरणदेखि लोकतन्त्र स्थापनासम्मका तस्बिर प्रदर्शनी सुरु गरेको छ। गद्दी बैठक सँगै 100 वर्षभन्दा पुरानो तस्बिर पनि प्रदर्शनीमा राखिने भएको छ। ऐतिहासिक तस्बिरहरूको प्रदर्शनी हेर्न दैनिक सयौं स्वदेशी एवं विदेशी पर्यटकहरू हनुमानढोका दरबार क्षेत्रमा आउने गर्दछन्। कोरोना महामारी कम भएपछि गत फागुन 27 गतेदेखि शुक्रबारदेखि प्रदर्शनी सुरु गरिएको हनुमानढोका दरबार हेरचाहका कार्यालय प्रमुख सन्दीप खनालले जानकारी दिनुभएको हो। प्रदर्शनीको उद्घाटन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले यस्ता गतिविधिले विदेशी एवं स्वदेशी पर्यटकलाई सम्पदा स्थलमा आकर्षण गर्ने बताउनु भएको छ।
प्रदर्शनीमा नेपाल एकीकरण अभियानमा पृथ्वीनारायण शाहले प्रयोग गरेका हात हतियार लगायत दस्तावेज एवं प्रजातन्त्र स्थापना पुनर्स्थापनाका विभिन्न घटनाक्रमका तस्बिरहरूको प्रतिलिपि राखिएकाले त्यसबेलाको अवस्था जान्न सहयोग गर्ने विश्वास गरिएको छ। यो प्रदर्शनीसँगै गद्दी बैठक पनि सर्वसाधारणका लागि खुल्ला गरिएको छ। भूकम्पसँगै बन्द रहेको गद्दी बैठक 7 वर्षपछि सर्वसाधारणका लागि खुल्ला गरिएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पुरातत्व विभागसँग समन्वय गरेर गद्दी बैठक खुल्ला गरिएको हनुमानढोका दरबार हेरचाहले जनाएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाने प्रमुख समाचार पुनः एकपटक। आज रङहरूको पर्वको होलीको दोस्रो दिन। आज तराईको मानिसहरूको होली खेल्ने पालो। यस पर्वमा भक्त प्रहलादलाई आगोमा जलाउन खोज्ने राक्षसनी होलिकालाई दहन गर्ने चलन। तराईमा गाई गोरुको गोबरलाई सुकाएर आगोको दौराका रूपमा प्रयोग गर्ने गुइठा बनाएर यस्ता गुइठाहरूलाई खुल्ला ठाउँमा जम्मा गरी त्यसमा होलिकाको पुतला राखी आगो बाली होलिका दहन गर्ने र अन्यायमाथि न्यायको विजयको रूपमा विजय उत्सव मनाउने चलन। धार्मिक पदयात्राको रूपमा रहेको 15 दिने मध्यमा मिथिला परिक्रमा तीर्थयात्रीहरू आज शुक्रबार जनकपुर धाम आइपुग्दै। सांस्कृतिक महत्त्वको मध्यमा मिथिला परिक्रमा नेपाल र भारतका 15 पडाव स्थलमा विश्राम गर्दै 15 दिन लगाएर 133 किलोमिटरको दूरी भजन कीर्तन सहित तय गर्ने परम्परा। घर परिवारको शान्ति समृद्धि सुख ऐश्वर्य प्राप्ति सहितका अन्त्यमा मोक्ष प्राप्ति हुने धार्मिक मान्यताका साथमा जनसहभागिता हुने। बारागुङ मुक्ति क्षेत्र 5 फलाकका गुरुङ समुदायले धज्याङ पर्व मनाउँदै सांस्कृतिक पर्वका रूपले महत्त्वपूर्ण पाएको यो पर्व सदियौं वर्षदेखि चल्दै आएको। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र र उपल्लो मुस्ताङका गुरुङ समुदायका मानिसहरूले वसन्त ऋतुको पूर्व सन्ध्यामा फरक फरक समयमा गाउँ गाउँ बीच भेला भएर हर्ष उल्लासका साथ मनाउने परम्परा। पर्वमा गाउँका युवा युवती र ज्येष्ठ नागरिकहरू स्थानीय वेशभूषामा सजिएर स्थानीय भाकामा गीत गाउँदै मिठो खाने राम्रो लगाउने र एक आपसमा आत्मीयता साटासाट गरी धज्याङ पर्वमा रमाउने प्रचलन। थकाली समुदायले तोरण ल मनाउँदै फागु पूर्णिमाको अघिल्लो दिन सुरु हुने तोरण ल 3 दिनसम्म मनाउने चलन। पर्वमा बिहान स्नान गरी शुद्ध भई पितृहरूलाई पूजाआजा गरी फूल प्रसाद चढाउने परम्परा। यस अवसरमा समूह बनाई तारो हान्ने र आफन्तलाई बोलाएर मिठो परिकार खुवाउने चलन। परम्परागत तारो हान्ने खेलको संरक्षण सुरु भएको मानिने यस खेललाई थकाली समुदायले आफ्नो जातीय पहिचानसँग जोड्यो। हनुमानढोका दरबार सङ्ग्रहालय विकास समितिले गद्दी बैठकको तल्लो तलामा एकीकरणदेखि लोकतन्त्र स्थापनासम्मका तस्बिर प्रदर्शनी सुरु। ऐतिहासिक तस्बिरहरूको प्रदर्शनी हेर्न दैनिक सयौं स्वदेशी एवं विदेशी पर्यटक हनुमानढोका दरबार क्षेत्रमा आउँदै। प्रदर्शनीमा नेपाल एकीकरण अभियानमा पृथ्वीनारायण शाहले प्रयोग गरेका हात हतियार लगायत दस्तावेज एवं प्रजातन्त्र स्थापना पुनर्स्थापनाका विभिन्न घटनाक्रमका तस्बिरको प्रतिलिपि राखियो। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।